यो तपाईँको चाहिँ गृहबन्धु टी स्टेट चाहिँ मतलब के यो गर्नु भनेको देशबेजी हो यार मेरो आफ्नो हिसाबमा जति सजाय दिनु पुग्दैन अरू बेला भयो बालनमाथि जाइ लाग्थ्यो होला नि सर होइन बालन जस्तो हो जस्तो तपाईँ र मैले बोल्यायो भने त हामीलाई आएर पाक्ला पुलुक यहीँ कुटिसक्थ्यो होला नि होइन बालनलाई चाहिँ त्यो हिम्मत गरेन रिस्क लिएको तर खोइ त कसैले पनि बालनले रिस्क लिएको सत्य बोलेको त्यसको लागि धन्यवाद केपी ओलीले भन्छ नि खान जन्मेकाहरू हो खाओ भन्थे होइन कसलाई भनेर रहेछ भनेको अलिक प्रष्ट भएन उनी आफै रहेछन् यिनीहरूको लेनदेन भएको अरबमै हो त्यहाँभन्दा बढी छैन लिने दीपक मल्होत्रा हो दीपक मल्होत्राले अहिले इन्टरभ्यू दिइसक्यो एउटा पेपरमा उसले के भन्छ भने यसमा मैले हात हाल्दा नहुने थियो मैले हात हालेँ मैले बिगारेँ यो 73 सालदेखि चलेको हो यो त्यसमा म चाहिँ नि जोगै नहेरिकन म फसेँ हो मैले लिएको हो मैले बेचे पनि हो भनेर उसले चाहिँ एकदम खरिद बिक्री गरेको कुरो पनि उसले आफ्नो चाहिँ नि मतलब के स्ट्याटस छ बताएको छ दीपक मल्होत्राले दीपक मल्होत्रा भन्नु र केपी ओली भन्ने एउटै हो केपी ओलीको फाइनान्सर हो जब उहाँ इन्ट्री गर्नुभयो त्यस पछाडि गिरिबन्धुको ऐन संशोधन भयो अनि त्यस पछाडि नै तपाईँको नारायणीको तिरमा एमालेको महाधिवेशन भयो त्योभन्दा अगाडि विधान महाधिवेशन गोदावरीको भयो यो दुइटैको खर्च चाहिँ दीपक मल्होत्राले उठाएको भनेर दुर्गा प्रसादले आरोप लगाउनु भएको छ हो भनेपछि त्यो खर्च दिए बापत केपी ओलीले त्यो संशोधन गराएको हुन् भने त उनीले अनुचित कार्य गरेको भने प्रश्न देखिँदैन आर्थिक लेनदेनमा गरेको हो भने त यो त क्राइम हो नि सर क्राइम हो नि कसले भने क्राइम होइन त्यो दीपक मल्होत्राले नि क्राइम गरेको हो केपीले नि गरेको जतिसुकै उसले चाहिँ सफाई दिन खोजोस् न दीपक मल्होत्राको यही इन्टरभ्यूले गर्दा त केपी ओली जेल जानु पऱ्यो त होइन केपी ओली जेल जाने स्पष्ट छ त उहाँले स्पष्ट भन्नुभएको छ म दीपक पनि यसमा अपराधी छ देखिन्छ उसको बोलीले यो त अब दस्तावेज जाने कि मैले बोले होइन भन्नु पऱ्यो यो अहिले आएको हिजोको चाहिँ मतलब जुन इन्टरभ्यू छ त्यसले चाहिँ दीपक मल्होत्रा 100% दोषी छ यो काम गराउनमा योजनाकार हो म योजनाकार होइन भन्यो तर योजनाकारको मूल मान्छे उही हो भनेपछि क्याबिनेटको डिसिजन गरेपछि बल्ल बैना भए रहेछ ठगी भयो प्रश्न देखिएन होइन ठगी भयो त क्याबिनेट डिसिजन गराउने अनिखेरि सरकारी जग्गा बैना गराउने बैना गरे ठगी भएन यो त पुरा ठगी भइ जान्छ ठगीमा मुद्दा हाले हुन्छ जसले बैना गऱ्यो नि कागज छ नि यो त हावामा भयो कि सबै प्ले यो खेल नै हावामा भयो बैना लिने र दिनेलाई पनि केपी शर्मा ओलीले गरिदिन्छु भन्ने आश्वासनको आधारमा खरिद बिक्री हुन थाल्यो काम भएको छैन किता घाटिया छैन किता लालपुर्जा परिणत भएको छैन तर लेनदेन सुरु भइसक्यो फेरि अझ त्यहाँ के भइरहेको छ थाहा छ मैले 17 लाखमा लिएर कति 20 लाखमा कि 22 लाखमा बेचेछु पनि भइरहेको छ त्यहाँ हेर्नुहोस् है झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थुम्थुम्याउनु रहेको भएको रहेछ भनेर बालिनले लेखेका छन् यो पो डरलाग्दो कुरा भयो त बेचिएको छैन तर 2 वर्षभित्र बेचिन्छ भन्ने कुरा बालिनले लेखेका छन् 2 वर्षभित्र म तिर्छु भनेर कागज गरिदिनुहोस् भनेर दीपक मल्होत्राले भनेका छन् नि बालिनले भने होइन त्यो कुरा युग पुरुष भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ भरत सर यहाँलाई हार्दिक स्वागत छ आराम हुनुहुन्छ बालनको झटारो देख्नुभयो नि केपीओले 10,000 करोड काण्डलाई विषयान्तर गर्नको लागि तपाईँले न्यु रोडमा सडक पुर्दै हुनुहुन्छ भन्ने उहाँको कुरा थियो होइन के हो गिरिबन्धुमा 10,000 करोड काण्ड घोटाला भएकै हो 10,000 करोड चाहिँ होइन 10,000 करोड भने धेरै रकम हो होइन अब त्यो सबै चाहिँ मतलब के भनेदेखि अब घोटाला भन्यो के घुस त्यति खाएको त पक्कै होइन घुस करोडमै होला होइन अथवा अरबसम्म होला होइन करोड 10,000 करोड त पक्कै होइन त्यो चाहिँ नि मतलब जग्गा यदि सरकारको भयो भने 10,000 करोड चाहिँ आउँदैन जम्मा टोटल अब 355मा 25 बिघा त त्यो उनीहरूको आफ्नो वापस लिन पाइहाल्छ होइन त्यो 25 बिघा पहिले लिइसकेर चाहिँ नि मतलब ऊ भन्न के अरे हदबन्दीभन्दा बढी मात्र हालिदिएको हो भने सबै सरकारको हुन्छ होइन सरकारको हुँदा पनि अहिले कठाको चाहिँ तपाईँको चाहिँ नि 15 लिएको रहेछ भनौँ न 15-17 ल्याएर छ 20 बिक्छ ल 50 त्यो 30 बिक्छ कति आयो त भन्दाखेरि करोड एक बिघाको तपाईँको 2-3 6 करोड फेरि फ्रन्टको त 6 करोड हुन्छ ब्याकको 6 करोड हुँदैन होइन भनेदेखि अब त्यो कहाँ चाहिँ 10,000 करोड त्यो नचाहिँ नचाहिने हिसाब लगाउनु हुँदैन क्या एक एक अनि 6 करोडले नि 6-3 9 अनि तपाईँको होइन त्यो त अगाडिको चाहिँ नि मतलब के भने जग्गाको र पछाडिको जग्गाको भ्याल्यु एउटै हुँदैन नि होइन त्यो हिसाबले हेर्ने 10,000 करोड चाहिँ होइन के त्यो भन्न खोजा मैले यति हो यिनीहरूको लेनदेन भएको अरबमै हो त्यहाँभन्दा बढी छैन लिने
दीपक मल्होत्रा हो. दीपक मल्होत्राले अहिले इन्टरभ्यू दिइसक्यो एउटा पेपरमा, होइन. उसले के भन्छ भने यसमा मैले हात हाल्दा नहुने थियो, मैले हात हालेँ, मैले बिगारेँ. यो 73 सालदेखि चलेको हो यो. त्यहाँ मनोज परसाई भन्नेले ल्याएर प्रपोज दियो एउटा राई, मतलब के भने ले पनि मतलब काम गरेँ. त्यसमा म चाहिँ नि जोगै नहेरिकन म फसेँ. हो मैले लिएको हो, मैले बेचे पनि हो भनेर उसले चाहिँ एकदम मतलब हावामा खरिद बिक्री गरेको कुरो पनि उसले आफ्नो चाहिँ नि मतलब के भने स्ट्याटस छ बताएको छ दीपक मल्होत्राले. त त्यसैले यसमा दीपक मल्होत्रा भन्नु र केपी ओली भन्ने एउटै हो. किन केपी ओलीको फाइनान्सर हो दीपक मल्होत्रा भनेको मान्छे. म तपाईँलाई प्रसङ्ग जोड्छु ल अलिकति. मलाई गिरिबन्धुको जी पनि थाहा थिएन सुरुमा. त्यो बेला डिजिटल म्यापिङ सहितको प्रेजेन्टेसन नि देखाएका थिए. राईजी र गिरिबन्धुका सञ्चालक छन् गिरिजी सहितले यही अफिस ज्ञानेश्वरमा आएर मलाई सही लाग्यो. त्यो साँच्चै हेर्न लागेको थियो. मैले गिरिबन्धु चिया बगानको जमिनमा पाइला नहाली 100 बिघा जमिनको जिम्मा लिएको हो, बैना गरेको हुँ, यसकारण म योजनाकार होइन भन्नुभएको छ. तर उहाँले के भन्नुभएको छ भने उहाँ इन्ट्री गरेको 2077 साल होइन, त्यो भन्न अगाडि हो. तर भने 73 सुरु भयो, तर म इन्ट्री गरेको 2077 मध्यतिर हो भन्नुभएको छ. त्यस पछाडि गिरिबन्धुको ऐन संशोधन भयो. इन्ट्रेस्टिङ कुरा त त्यहाँ छ नि त. जब उहाँ इन्ट्री गर्नुभयो त्यस पछाडि गिरिबन्धुको ऐन संशोधन भयो. अनि त्यस पछाडि नै तपाईँको नारायणीको तिरमा एमालेको महाधिवेशन भयो. त्योभन्दा अगाडि विधान महाधिवेशन गोदावरीको भयो. यो दुइटैको खर्च चाहिँ दीपक मल्होत्राले उठाएको भनेर दुर्गा प्रसादले आरोप लगाउनु भएको छ हो. भनेपछि त्यो खर्च दिए बापत केपी ओलीले त्यो संशोधन गराएको हुन् भने त उनीहरूले अनुचित कार्य गरेको भन्ने प्रश्न देखिँदैन. आर्थिक लेनदेनमा गरेको हो भने त यो त क्राइम हो नि सर. क्राइम हो नि, कसले भने क्राइम होइन. त्यो दीपक मल्होत्राले नि क्राइम गरेको हो, केपीले नि गरेको. जतिसुकै उसले चाहिँ सफाइ दिन खोजोस् न. दीपक मल्होत्राको यही इन्टरभ्यूले गर्दा त केपी ओली जेल जानु पर्यो त. होइन, केपी ओली जेल जाने स्पष्ट छ त. उहाँले स्पष्ट भन्नुभएको छ. दीपक पनि यसमा अपराधी छ, देखिन्छ उसैको बोलीले. यो त अब दस्तावेज आयो कि मैले बोले होइन भन्नु पऱ्यो. यो अहिले आएको हिजोको चाहिँ मतलब जुन इन्टरभ्यू छ त्यसले चाहिँ दीपक मल्होत्रा 100% दोषी छ यो काम गराउनमा. योजनाकार हो, म योजनाकार होइन भन्यो, तर योजनाकारको मूल मान्छे उही हो. तर नियमावली संशोधन गराउनको लागि सबैभन्दा बढी प्रभाव पार्न सक्ने कोही मान्छे थिए भने त दीपक मल्होत्रा नै थिए. हो नियमावली होइन, ऐन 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 नै. हेर्नुहोस् त, राजा महेन्द्रले भूमि सम्बन्धी ऐन 2021 त्यो बेलामा निकाले. अब आएर चाहिँ 50-60 वर्षपछि आएर चाहिँ मतलब के भने दीपक मल्होत्राको चाहिँ इन्ट्रेस्टमा भूमि सम्बन्धी ऐन चाहिँ संशोधन भइदियो. भन्नुहोस् त, तर केपी ओलीको गल्ती त यो गिरिबन्धुमा मात्रै गएर अडिएन नि त सर. 101 वटा कम्पनीले त्यति बेला आवेदन दिएका रहेछन्. त्यो नियमावली संशोधन केपी ओली मात्रै फेरि यहाँ मुछिएको छ. म अर्को कुरा नि जोड्छु. 101 वटा कम्पनीको झनै झनै 50 खर्ब बराबरको रकम चाहिँ राज्यलाई घाटा लाग्ने कुरा गरिएको छ कि. बालन सारले लेख्नु भएको छ स्ट्याटस मार्फत. त्यो 50 खर्ब भनेको झनै झनै हाम्रो 3 वर्षको बजेट हो सर. मोर देन 3 इयर्सको बजेट हो, होइन. त्यत्रो रकम राज्यलाई घाटा लगाउनु भनेको त देशद्रोह होइन सर. होइन, सुन्नु न, यो चाहिँ नि मेटलाइज भइसकेको थियो. अरू मेटलाइज भएको थिएन कि कुरो बुझ्नु. जस्तो अरूले पनि पाउँथे नि त. होइन, पाउँथे, अरूले पनि सहुलियत पाउँथे नि त. सबैको बन्द भयो नि. केपीको इन्ट्रेस्ट भनेको यही एउटा गिरिबन्धु मात्र हो. केपी ओली ट्रस्ट छैन एक नम्बरमा. केपी ओली ट्रस्ट उनको इन्ट्रेस्ट होइन. हो, त्यो त हुँदैन भन्नु उसको त. त्यो केपी ओली ट्रस्टमा त के जमिनको चाहिँ के चाहिँ मतलब के भने सट्टापट्टा गर्नुपर्छ र. तर किन आवेदन दिएको त 101 वटा कम्पनीले आवेदन दिएको कुरा त बालेन्साले आफ्नो स्ट्याटसमा लेख्नु भएको. ठिक छ, ठिक छ. केपी ओली ट्रस्टको चाहिँ आवेदन दिए तापनि त्यो पैसाको चलखेलमा होइन, किनभने उसको ट्रस्ट हो, होइन. अब त्यो त बहुत मतलब के भने मतलब किन अरू कम्पनीहरू छन्, टी स्टेटहरू छन्, तपाईँको उद्योगहरू छन्, जस्तो रिजा लाइन तासी भन्ने एउटा चाहिँ उद्योगले धेरै जमिनहरू चाहिँ लिएको छ पाइनएप्पलहरू खेती गर्ने भनेर. त्यो भइरहेको छैन अहिले, होइन. अब नेपालगञ्जमा चाहिँ तपाईँको चाहिँ अन्य ठाउँमा पनि त्यस्तो किसिमको धेरै जमिनहरू छ. त्यसैले कुरो के छ भने अहिले कुरो उठेको चाहिँ गिरिबन्धुको, जसमा डाइरेक्ट कनेक्सन दीपक मल्होत्रा र डाइरेक्ट कनेक्सन केपी ओली.
त्यसको मात्रै हिसाब हेर्ने हो कि हजुर. यहाँ हेर्नुहोस् न, तत्कालीन क्याबिनेटको निर्णयपछि कानुनसङ्गत आधार बनेपछि मात्रै सामान्य समझदारीमा बैनाका भरमा केही जग्गा बिक्री भएको हो, तर यसबाट कहीँ कतैको एक धुर जग्गा पनि कित्ताकाट वा घडेरी योजनामा गएको छएन. भनेपछि क्याबिनेटको डिसिसन गरेपछि बल्ल बैना भारै छ भनेपछि प्रश्न देखिएन. होइन, ठगी भयो त. क्याबिनेट डिसिसन गराउने अनिखेरि सरकारी जग्गा बैना गराउने, बैना गरे पनि ठगी भएन. यो त पुरा ठगी भइ जान्छ. ठगीमा मुद्दा हाले हुन्छ, जसले बैना गऱ्यो नि कागज छ नि. यो त हावामा भयो कि सबै प्ले. यो खेल नै हावामा भयो. म त बैना लिने र दिनेलाई पनि केपी शर्मा ओलीले गरिदिन्छु भन्ने आश्वासनको आधारमा खरिद बिक्री हुन थाल्यो. काम भएको छैन, किता घाटिया छैन, किता लालपुर्जा परिणत भएको छैन, तर लेनदेन सुरु भइसक्यो. फेरि अझ त्यहाँ के भनिएको छ थाहा छ? मैले 17 लाखमा लिएर कति 20 लाखमा कि 22 लाखमा बेचेको छु पनि भइहाल्छ त्यहाँ. 17 लाख हो, तपाईँले भने जस्तो 17 लाख होइन, अलिक बढी हो भन्नुभएको छ. उहाँले 18 लाखमा लिनुभयो होला, 20 लाखमा लिनुभयो होला. त्यसो मैले फेरि मतलब के भने तपाईँको चाहिँ बेचे पनि छु भन्छ उसले. त हावामा बेच्यो भने चाहिँ ठगी हो त्यो त. हावामा किन्यो, हावामा बेच्यो त ठगी हो नि त्यो त. पुरै ठगी भयो. ठगीमा चाहिँ जेल पर्छ. अब क्याबिनेट डिसिजन, अब संसदबाट पास गराएको बिलको के हुन्छ? त्यसैले संसदबाट जुन बिल पास गरायो नि सर, यो सम्बन्धी ऐन, त्यसमा काङ्ग्रेसले किन अब्जेक्सन गरेन भनेर हिजो उफ्रिँदै हुनुहुन्थ्यो क्या हाम्रो बैगुनी केटो योगेश भट्टराई. त्यति बेला काङ्ग्रेसले अब्जेक्सन किन गरेन? अहिले गिरिबन्धु भने किन लाग्यो? हो भन्नेले हात उठाउनुहोस्, होइन भन्नेले हात नउठाउनुहोस् भन्दाखेरि त्यो हो भन्नेले उठायो भने पास गरिदिइहाल्छ नि. के छ र त्यहाँ? उसो संविधान बनाए जस्तो हो नि. 601 जनालाई ल्याएर चाहिँ मूर्ख बनायो, बनाइदियो 601 जना चाहिँ नि. क्वान्टिटी बनाइदियो, गण्डखरि चाहिँ नि, गणसङ्ख्या भनौँ न, अथवा गणपूरक सङ्ख्या चाहिँ नि 106. अब बरौनीमेला कसले बनायो? 4 जनाले बनाए. कसले पैसा दियो? युरोपियन युनियनले दियो. कसले दियो? क्रिस्चियनले दियो. कहिले दियो? भारतले दियो. कसले दियो? अमेरिकनले दियो. हेर्नु, रङ्ग न ढङ्गको चाहिँ 2072 चाहिँ संविधान आयो. न यो संविधानले सरकार दिन्छ, न यो संविधानले कुनै उद्योग दिन्छ, न यो संविधानले नेपालको चाहिँ उन्नति दिन्छ, न नेपाली कुरालाई शान्ति दिन्छ. भन्नुहोस् त, कस्तो बनायो यो त? यो त तपाईँको त्यसैले त्यो पास गर्दाखेरि त्यसै गरी पास भयो नि. प्राइम मिनिस्टरको चाहिँ म त के इन्ट्रेस्टमा हुन्छ सबै कुरा. प्राइम मिनिस्टर चाहिँ तपाईँको चाहिँ के अरे सभामुख मिल्यो भने डेबिट पास हुन्छ. तर संसदीय समितिमा त गयो होला नि त त्यो ऐन त, मस्यौदा संसदीय समितिमा गयो होला होइन? त्यहाँ छलफल गर्दाखेरि काङ्ग्रेसका पनि पार्टिज, काङ्ग्रेसका पनि सांसदहरू त थिए होला नि. उनीहरूले अब्जेक्सन किन गरेनन् त्यति बेला भन्ने कुरो पनि आएछ कि. ठिकै छ, अब त्यसमा चाहिँ म त के छानबिन अब होला नि. सबै मिलिजुली नै मिलिभगत हो. अनि चित्त नबुझेपछि गिरिबन्धु भन्ने रहेछ, सहकारी बन्धु भन्ने रहेछ होइन? त्यस्तै लाग्यो क्या मलाई. तर इन्ट्रेस्टिङ कुरा के भने, हेर्नुहोस् है, झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थुम्थुम्याउनु रहेको भएको रहेछ भनेर बालिनले लेखेका छन्. यो पो डरलाग्दो कुरा भयो त. बेचिएको छैन तर 2 वर्षभित्र बेचिन्छ भन्ने कुरा बालिनले लेखेका छन्. 2 वर्षभित्र म तिर्छु भनेर कागज गरिदिनुहोस् भनेर दीपक मल्होत्राले भनेका छन् नि, बालिनले भने होइन त्यो कुरा. बालिनले लेखेका छन् झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थुम्थुम्याउनु भएछ भन्नुभएको छ कि. भनेपछि गिरिबन्धुकै जग्गा दिन्छौँ भनेपछि त अब फेरि बेच्छौँ भनेर रहेछ नि त. अब हाम्रो सरकार आउँछ अनि हामी फेरि बेच्छौँ भनेर रहेछ होला. अब त्यो कुरा चाहिँ त दीपकको अन्तर्वार्ता नै परिरहेको छ. 2 वर्षसम्म कागज गराइदिने, 6 महिनाभित्र यो चाहिँ लफडामा नपजौँ, नजाउँ होइन, कागज गरिदिउँ, 6 महिनाभित्र मतलब के भनेदेखि काम गरौँ, होइन भने 2 वर्षभित्र हुन्छ भनेर आश्वासन दिउँ भने नि छ त्यहाँ पनि. होइन, अदालतले यत्रो भनिसक्दा पनि अझै त्यो जग्गा पाइन्छ भन्ने आश गर्नु भने त यिनीहरू त छोडा लुटा. यो त के हुन्छ, हुँडारहरूको देश जस्तो भयो क्या. हुँडारले सिनो छोड्दैन नि सर, त्यस्तै भयो क्या. त्यही हो, त्यही हो. सिनो लुच्यास्तै लुच्छ त भने राज्यको सम्पत्ति. त्यति बकबक गर्दाखेरि पनि हेर्नुहोस् त, लाज छैन एमालेको चाहिँ नि, म त कार्यकर्तालाई हेर्नुहोस् त, त्यस्तो काम नलाग्ने मान्छे चाहिँ नि मलाई अध्यक्ष बनाएर राखेको छ. देशै बेचिसक्यो यो तपाईँको चाहिँ गिरिबन्धु स्टेट चाहिँ मतलब के हो यो गर्नु भनेको. यो देश बेची हो यार, मेरो आफ्नो हिसाबमा जति सजाय दिए नि पुग्दैन. के गर्ने अब, ऊ रवि लामिछानेको फाइल आइहाल्छ तुरुन्तै तपाईँको अदालतमा, रिट दर्ता भइहाल्छ. तर त्यो माधव नेपाल, ललिता निवासको निर्णय गर्ने माधव नेपाल, डाक्टर बाबुराम भट्टराईको चाहिँ फेरि कहिले पेसी चढ्दैन सर, गाह्रो छ नि. आउला नि समय आउँछ, पक्नु कहिले कहिले समय भने हामी कुरा कुरै छौँ कि त्यो समयको लागि. ठिक छ, हामी कुरौँ. हामी अब मतलब के भनेदेखि एउटा
देशलाई चाहिँ माया गर्ने मान्छेले कुर्नै पर्छ. हामी बौला भएर हिँड्न नि भएन, जहाँ चाहिँ स्ट्याटस लेख्नु नि भएन, कसैलाई चाहिँ मतलब के भने एउटा मतलब समाप्त गर्ने शक्ति हामीसँग छ नै छैन. यो विभेद देख्दा चाहिँ कहिले बौलै बनाउनु जस्तो लाग्छ. बौलै त भइसक्यो त अहिले हेर्नुहोस् त. अनि अदालतले यो विभेद गर्न पाइन्छ भने के अब त्यो कारवाही गर्नु पर्दैन के हो? अब जग्गा बेचिसकिन्छ, सिद्धिसकिन्छ, कहाँ पुगिसक्छ अब त्यो उहाँहरूको विरुद्ध परेको रिट, या त मुद्दा नचल्ने भनेर डिक्लेयर गर्दै भइहाल्यो अदालतले. पेसी नै चढ्दैन सर, सधैँ नहेर्दा नहेर्दैमा जान्छ. यो अदालतको केस चाहिँ नि अब एउटा अप्ठ्यारो छ, किन न्यायाधीश कम छ, आदि इत्यादि छ. फेरि न्यायालयमा चाहिँ तपाईँको चाहिँ न्यायाधीशहरू अहिले राजनैतिक चाहिँ नि रङ लागेका मान्छेहरू नियुक्ति हुन थालेका छन्, त्यसले गर्दा अलिकति नराम्रो नराम्रो छ. हेर्नुहोस् न्याय क्षेत्र राम्रो किसिमबाट छैन, न्यायालयलाई यस्तरी धम्क्याएर डर त्रासमा राखेको छ कि चोलेन्द्रले त्यही मुद्दा हेर्न खोज्दाखेरि उनलाई महाभियोग लाग्यो. उनले भनेछन् नि प्रष्ट आएर, त्यही मुद्दाको कुरा हो नि त. अनि त्यो खोल्नु पर्दैन, नेपाली जनताले खोज्नु पर्दैन भनेको. नेपाली जनता मूर्ख हुन् कि यो देशमा त, सबभन्दा बेसी मूर्ख त हो. त्यो पनि गिरिबन्धु प्रकरण होइन त दोस्रो. तर नेपालको इतिहासमा सबैभन्दा ठुलो अमाउन्टको भ्रष्टाचार चाहिँ यही गिरिबन्धु प्रकरण हो भन्छन् क्या, तपाईँलाई के लाग्छ? हो, लगभग हो, धेरै ठुलो, 344 बिघा बिघा हेर्नुहोस् त, एक कठाको उनीहरूकै भनाइअनुसार पनि 20-30 लाखसम्म. 30 लाख होइन त, 3 × 6 = 6 करोड भन्नुहोस् न. 6 करोड प्लस 344 अरबको कुरा आउँछ, खरबको कुरा आउँछ, 1.80 खर्ब. अनि त्यो त मूल्य मात्रै भयो, मूल्य मात्रै भयो, गोलमाल त त्यति हुँदैन नि. त्यति मूल्य जानिरहेछ त्यसमा त, इन्भेस्ट गर्ने इन्भेस्ट गर्ने भयो, पाउनेले पाए नि त. चलखेल त्यति भएको होइन, चलखेल त थोरै भएकोले होइन, तर सकियो. राज्यलाई त यति घाटा त लाग्ने रहेछ नि त त्यसमा त भएको. त्यही उनले उनीहरूले पाउने 25 बिघा कटाएर पाउने होला, अरू त राज्यको सम्पत्ति हो नि त्यो. हो, 25 बिघा उनीहरूले नकटाएर एकै ठाउँमा राखेर चाहिँ 25 बिघा यिनीहरूले फिर्ता पाउँछन्. 25 बिघा अन्त राखेर चाहिँ नि बडो जग्गा मात्र राखेको रहेछन् भने पाउँदैनन् फेरि. त्यस्तो छ. अझ इन्ट्रेस्टिङ त त्यहाँ त्यो पहिला तपाईँको केपी ओली नै गृहमन्त्री भएको बेलामा तपाईँको मनमोहनको तपाईँ सरकार हुँदाखेरि जुन बेचियो त्यो पनि रोका भएको भन्ने कुरा सुन्ने अदालतको आदेशले हो सर. हो, त्यो त रोका भयो त. भनेपछि त्यहाँ त घर बनाइसकेर घर बनाएर बिचल्ली हुने भयो नि त. सहर बसिसक्यो, सहर सहर बजी 70 बिघा सहर बसिसक्यो पुरै. अब त्यसको कसले दिन्छ त भरपाई? त्यसले कसले गर्यो? कसले ओलीलाई त ब्याकफायर भयो नि त यो कुरा त. ओली मात्रै नभनौँ, त्यति बेलाको जो जो संलग्न सबै सबै सूर्यबाज पनि पर्छ यसमा. पछि यो घर मतलब सहर बस्ने समयको अन्तिम निर्णय त सूर्यबाजले गरे हो. फेरि ओलीले कति सफेद झुट बोलेका है, त्यति बेलै बेच्नु दिए रहेछ काङ्ग्रेसले भने. फेरि ऊ आफ्नै चाहिँ क्याबिनेटले गरे, थाहा भएन उसलाई, उनकै क्याबिनेटले गरे रहेछ. मनमोहन अधिकारी थिए अनि उप प्रधानमन्त्री माधव कुमार नेपाल थिए, यिनी गृहमन्त्री थिए. हजुर, आरके मैनाली थिए अरे भूमि सुधार मन्त्री. हेर्नुहोस् त कहाँबाट कहाँ तानिन्छ त्यो त. अब आर्केलाई पनि थाहा होला. तपाईँले अघि भन्नुभयो नि एमालेका कार्यकर्ताहरू के हेरेर बसेका छन् भन्नुभयो. अरू बेला भयो बालनमाथि जाइ लाग्थ्यो होला नि सर, होइन? बालन जस्तो हो, जस्तो तपाईँ र मैले बोल्याए भए त हामीलाई आएर पाक्ला पुलुक यहीँ कुटिसक्थ्यो होला नि, होइन? तर बालनलाई चाहिँ त्यो हिम्मत गरेनन्. अरू बेला भयो यिनीहरू जिन्दाबाद र मुर्दाबाद भन्दै सडक तताइसक्थ्यो, टायर बालिसक्थ्यो, सडकमै भात पकाएर खान्थे, होइन? खोइ त बालनले त्यत्रो स्ट्याटस, सायद कुनै नेता लक्षित नामै किटेर पहिलोपटक लेख्या होला नि बालनले यो स्ट्याटस, होइन? सायद एकदम सायद होइन, रिस्क लिएको. तर खोइ त कसैले पनि बालनले रिस्क लिएको, सत्य बोलेको आयो नि कुरो त अहिले. त्यसको लागि धन्यवाद छ. होइन, तर कुरो बालनले लेखे पछाडि बालनलाई यो पक्षमा चाहिँ मैले धन्यवाद दिएँ. अनि बालनले लेखे पछाडि दीपक मल्होत्राले त बोले नि, बोले नत्र त यिनीहरूले त गुमसुम, होइन? गुपचुप गुपचुप सबै कुरा राख्ने कि, सबै गुपचुप थियो. अब घन्टाफोर हुन्छ, भण्डाफोर हुन्छ, अराजकता पनि यही हो. हेर्नुहोस् अब सुरु हुन्छ, राजा नहुँदा के हुँदो रहेछ अब थाहा भयो नि. राजा बडो बढी भएको थियो नि यिनीहरूलाई, भारतको चाहिँ नि इन्दिरा गान्धीको, इन्दिरा काङ्ग्रेसको चाहिँ इन्ट्रेस्टमा भारतले चाहिँ मतलब के भने हटाउनु खोज्यो. यिनीहरूले साथ दिए, सबैले साथ दिए, नत्र आफ्नो राजालाई आफ्नो राज संस्थालाई हटाउनु हुन्थ्यो. हेर्नुहोस् यसरी खाने खानको लागि तयार रहेछ नि त्यो. खोइ त मोदीले पनि केही गर्न सकेन, नेपालमा राजा फिर्ता ल्याउन सकेन, मोदी आफै उत्तानु पऱ्यो नि. अहिले उत्तानु पर्दैछ नि बिचरा, कति गाह्रो हो मोदी. अब राम मन्दिर बनाएको अयोध्यामा चुनाव हारे, हेर्नुहोस् त बिजेपीले. त्यो मुस्लिमहरू धेरै छ नि त्यहाँ,
कुरो थियो यादव यादवले स्वरेर लग्थ्यो स्वाट्टै यादवले यादव त मुस्लिम होइन नि होइन उनी होइन तर उसको एगेन्स्ट मतलब के भन्दा यो उसको एगेन्स्टमा छु भनेर उसले डिक्लेरै गर्यो नि त्यसैले त म गर्नुहोस् अब यो युपीमा झ्वाट्टै एकैचोटि यादव आए हो त लालु यादवका सन्तानहरू उदाए लालु यादवका सन्तानहरू पनि उदाए नि लालु यादवको होइन यो लालु यादव भने त यो अर्कोतिर तपाईँको चाहिँ बिहारको कुरा हो बिहारमा पनि त उदाए नि उसकै तपाईँको नितीश कुमारको हेर्न नितीश कुमारको पार्टीले पनि मेजोरिटी ल्याएको छ होइन धेरै सिट ल्याएको छ तर बिजेपीको धेरै कम सिट छ होइन अनि लालु यादवको सन्तानको पनि केही छ अब यतापट्टि अर्को यादवका युपीमा पनि हेर्न यादवहरूले त्यही त युपीको त कुरा हेरेँ यो त मतलब योगीहरूको योगीजीको चाहिँ नि मतलब एगेन्स्टमा आएको हो नि योगी आदित्यनाथको एगेन्स्टमा आएको तर यो त मतलब प्रदेशको त चुनाव होइन यो होइन केन्द्रीय चुनाव हो सङ्घीय चुनाव हो सङ्घीय चुनावमा चाहिँ जति आउनुपर्ने युपीबाट त्यो चाहिँ आएन धोका मोदीले राजीनामा दिन्छन् त किन राजीनामा दिने उनी प्रधानमन्त्री हुन्छन् नि के भने त मैले होइन तपाईँ मेजोरिटी ल्याउन नसके पछाडि 400 पारको नारा दिने अनि 200 पार गर्ने ठिक छ त के मुस्किलले गर्ने भने आखिर मुस्किलले गरे पनि प्राइम मिनिस्टर हुने नै हुन्छन् हेरिराख्नुहोस् अरू कोही छैन होइन या त मतलब के भने काङ्ग्रेसले के गर्नु पऱ्यो उसँग मिलेको के अरे भाजपासँग मिलेको कुनै चाहिँ पार्टीलाई फोडेर 20-21 25 पार्टी फोडेर प्राइम मिनिस्टर उसलाई बनाइदिनु पऱ्यो आफू सेकेन्डमा बस्नु पऱ्यो इन्दिरा काङ्ग्रेस तर मोदीको अहङ्कार त तोड्यो नि त मोदी निकै अहङ्कारी हुँदै गएको थियो नि अहङ्कारले मान्छेलाई डुबाउँछ भन्ने कुरा यहीँबाट प्रश्न हुँदैन होइन तर केपी ओलीको जुन एउटा थियो नि स्ट्राटेजी केपी ओलीले नि राम मन्दिर बनाएर चाहिँ चुनाव जित्छु भन्ने सोचेको थिएँ होइन उनले पनि त्यही स्ट्राटेजी अप्नाए जुन फ्लप भयो नि त नेपालमा फ्लप भइसक्यो स्ट्राटेजी उनले अप्नाए कि होइन तपाईँको हेर्नुहोस् धेरै माने लगाउँछ त्यहाँ तपाईँको एकदम मुस्लिमको घोर विरोधमा आइसकेका थिए बिजेपीहरू है त्यो बिजेपी मुस्लिम भने सानो छैन नि त अहिले पनि त 18-20 करोड चाहिँ मुस्लिमको जनसङ्ख्या छ है मुस्लिम मात्रै हो र दलित कम्युनिटीलाई पनि त फेरि हामीले बाइपास गर्न मिल्दैन सर दलित कम्युनिटी छ दलित माइनोरिटी कम्युनिटीहरू धेरै छ दोस्रो के छ भने हेर्नुहोस् यो गान्धीजीले अथवा नेहरूजीले यो पाली पोसी हुर्काएको काङ्ग्रेसको चाहिँ जमातहरू रुट लेभलसम्म छ हेर्नुहोस् त्यो दिमागबाट हट्दैन क्या चाँडो त्यो त हट्यो होइन त भने त्यही तपाईँको युपीमा 70 सिटभन्दा बेसी ल्याएको होइन बिजेपीले आज मोदीको क्रेज कसरी डाउन भयो हेर्नुहोस् त अहिले त्यो अहङ्कारले गर्दा हो नि त अहङ्कारी पनि होइन त्यस्तो त भन्नुहोस् त्यो एउटा मतलब के भने समयले अलिकति पोल्टी फेऱ्यो तर पनि मतलब तेस्रोचोटि प्राइम मिनिस्टर हुने मोदी नै हुन् त्यसमा फरकै पर्दैन तपाईँ चिन्ता नलिनुहोस् मोदी चाहिँ हट्छन् भनेर नसोध्नु तर पनि जसरी एकलौटी ढङ्गले अहिले अब 293 सिट त अहिले मोदीको पक्षमा छ त मोदीको पक्षमा छैन बिजेपीको पक्षमा छैन बिजेपीको पक्षमा तपाईँको अहिले आरएसएसहरू मोदीलाई नै हटाउने हो कि भन्ने कुरामा पनि बहस गरिरहेको छ किन आरएसएस र मोदी बिच पनि क्लास छ अहिले मोदी र आरएसएसको बिचमा क्लास छ अहिले चाहिँ तपाईँको चाहिँ यो जुन अध्यक्ष छन् शाह होइन उसले चाहिँ मतलब के भने यो टिकट बाँड्नखेरि अलिकति राम्रा मान्छेलाई चाहिँ नबाँडेर आफ्ना मान्छेलाई बाँडे भन्ने पनि आरोप आइरहेछ अहिले है त्यसैले मतलब किन अब सबै कुरो क्लियर हुँदैन के अब अहिले आएर चाहिँ उनीहरू आत्मालोचना गर्दैछ अहिले हिजो ठिकै थियो तर जनताले के छ भने अलिकति चेन्ज चाहन्छ कि चेन्ज तर जसरी त्यहाँ पनि स्टेट क्याप्चरिङको मोडलमा चाहिँ मोदी प्रवेश गरिसकेका थिए कि तपाईँको स्टेटका संयन्त्रहरूलाई आफू अनुकूल प्रयोग गर्ने तहमा उनी गइसकेका थिए भनेर आरोप लगाएको थियो होइन त्यो चाहिँ उनको फेल भयो क्या सबै त्यत्रो इडी होइन तर सुन्नु जेसुकै भए पनि मोदी भ्रष्टाचारी होइनन् यो लेखेर दिन्छु म तपाईँलाई मोदीले कुनै किसिम नराम्रो काम गर्दैनन् पोलिसी बनाउनखेरि पनि मतलब के पोलिसी भ्रष्टाचारी पोलिसी उनी छुँदै छुँदैनन् है उनी धार्मिक मान्छे हुन् कसरी धार्मिक भन्ने सर एउटा कफ सिरपमा तपाईँको अखाद्य त्यो के भन्छ यसलाई अखाद्य कुनै एउटा कम्पोनेन्ट जुन चाहिँ तपाईँको मेडिकल ग्रेड हुनुपर्ने ठाउँमा इन्डस्ट्रियल ग्रेडको चाहिँ त्यो ग्लिसरिन कि के जुन प्रयोग हुँदो रहेछ कफ सिरपमा त्यसको कारणले गर्दाखेरि त्यहाँ हजारौँ तपाईँको बच्चाहरूको मृत्यु भयो क्या तर मोदीले त्यही कम्पनीबाट फेरि चन्दा लिन्छन् त्यो बिजेपीले सुन्नुहोस् न चन्दा अलिक उनले लिएन भन्ने कुरा तपाईँले बताउने होइन मैले बताउने नि होइन होइन इलेक्ट्रल बन्डको स्क्याम त एक्सपोज भएन भने सर ठिक छ सुप्रिम कोर्टको डिसिजनले त्यसको त सबै डेटा आयो नि त जस्तो इभन तपाईँको रेमडेसिभिर भन्ने औषधि फर्स्ट कोरोना भाइरसको लागि चाहिँ तपाईँको अप्रुभ मेडिसिन हो त्यो इन्डियामा बन्द थियो होइन पछि अमेरिका पठाउने विषयमा पनि त्यसको बहस भएको थियो त्यसले गर्दाखेरि धेरै मान्छेमा समस्या आएको रहेछ धेरै मान्छेले ज्यान गुमाएको हो त त्यो त मतलब के भने
यो मेडिकल लाइनमा आउने चाहिँ जति पनि इन्डस्ट्रीहरू छन् त्यसले चाहिँ मतलब के भन्ने बदमासी गरेका हुन्छन् इन्जेक्सन त्यही फार्मास्युटिकल कम्पनी छ उनले फेरि तपाईँको चन्दा लिएका छन् अनि उनीहरूलाई कारवाही गरेका छैनन् कारवाही फेरि केही हुँदो रहेछ मान्छेको ज्यान जाँदा पनि उसलाई सामान्य तपाईँको फाइन हुँदो रहेछ कि नर्मल भने नट इभन 1 लाख 1 लाख 2 लाख फाइन भएर छोड्छ क्या हजारौँ मान्छेको ज्यान कानुनले जति भन्छ त्यति गर्ने हो नि त्यसमा मतलब तपाईँले भनेको थियो मैले भनेको थिएँ गर्नुपर्छ जरुरी छैन ल जे जस्तो चाहिँ नि मतलब के हाम्रो विषय होइन त्यहाँको चाहिँ नि मतलब सानो सानो इन्डस्ट्रीको कुरा लिएर हामीले आफ्नो समय किन बर्बाद गर्ने हामी नेपालकै चाहिँ विषयमा लिउँ न होइन नेपालकै विषयमा लिँदाखेरि तपाईँको अब यहाँ ड्रग इन्डस्ट्री हेर्नुहोस् ड्रग इन्डस्ट्री थियो 150 भन्दा बढी चाहिँ तपाईँको ड्रग मतलब औषधि बनाउँथ्यो जसको नाम शाही औषधि लिमिटेड भन्ने थियो पछि नेपाल औषधि लिमिटेड शाही भन्ने यिनीहरूलाई पच्दै नामै पचेन है अब अहिले आएर एउटा सीतामूल मात्र बनाएर बसिया छ हेर्नुहोस् 150 भन्दा बढी निर्यात गर्थ्यो यहाँबाट चाहिँ त्यो औषधि त्यति राम्रो थियो त्यो सीतामूलमै तपाईँको भारतीय सीतामूल भन्ने नेपालको सीतामूल एकदम प्रभावकारी त्यो सीता त्यो बन्द नगरे त अनि अरू अहिले तपाईँको प्राइभेट फार्मास्युटिकल कम्पनीहरू कसरी उधाउँछन् तपाईँको डक्टरलाई कार उपहार कसरी दिन्छन् सो त्यो त्यो डिफ्रेन्ट स्टोरी हो तर एउटा कुरा सर म यसमा जोडेँ ल मोदीको विषयमा टोटल मिडिया टेलिभिजन मिडिया प्रिन्ट मिडिया अनलाइन मिडिया अधिकांश तपाईँको मूलधारका मिडियाहरू मोदीको पक्षमा थिए कि जति बेला पनि मोदीकै गुणगान मात्रै गाइरहेको हुन्थ्यो त्यो विशेष गरी त्यो केही टेलिभिजन च्यानलहरू चाहिँ मोदीको मात्रै गुणगान गाइरहेको हुन्थ्यो तर सीमित केही युट्युबरहरूको भरमा यत्रो परिवर्तन भयो जस्तो देखिन्छ कि राहुल गान्धीको भारत जोडो यात्रा जसले केही थोरै यति प्रभाव पार्यो होला तर केही 5-10 जना हातमा गर्न लागेको युट्युबरहरूले यति धेरै मेहनत गरे यति धेरै एक्सपोज गर्ने प्रयास गरे होइन मिडियाले त गर्छ नि तर मूलधारको मिडिया त्यस्तरी लाग्दा पनि आज स्पष्ट मेजोरिटी ल्याउन सक्नेन क्या नेपालमा पनि त्यस्तै सोचा छन् होइन अब नेपालमा पनि त्यो ट्रेन्ड चेन्ज होला सर अब हेर्नुहोस् नेपालमा त अझ पनि तपाईँको अधिकांश भोटर्सहरू अनपढ छन् मूर्ख छन् बिहारमा देखियो नि त्यो पनि बिहारमा त देखियो नि त अलिकति ब्याकवर्ड कम्युनिटीमा त तपाईँको एनडिए नै अब आयो होइन तर युपीमा त त्यो भएन नि सर युपीमा अलिक राम्रै छ तपाईँको गरिबी त युपीमा छ धेरै नै छ तर पनि युपीले अलिकति चेन्ज ल्यायो तर त्यहाँ चाहिँ हेर्नुहोस् आज 60 वर्षदेखि प्र्याक्टिस भइरहेको छ होइन र अब फेरि पैसा पनि जति खर्च गर्छन् कि एकदम यत्रो युपी भनेको नि सर जस्तो मैले पढेको इतिहास अनुसार मगध पनि हिजो युपी नै हो नि त होइन मगध कि युपी हो कि बिहार हो बिहार होइन मगध अब त्यो मलाई यही सेन्टर हो होइन हिजो पनि तपाईँको सबै त्यो इन्डियाको राजधानी जस्तै किनभने मगध जति पावरफुल हुन्थ्यो भारत त्यति पावरफुल हुन्थ्यो भन्छन् क्या किनभने मगध नै विस्तार गरेर चाहिँ अशोकले कलिङसँग पुऱ्याएको हो नि त होइन तर त्योभन्दा अगाडिका पनि त्यस्तै इतिहासहरू छन् अहिले पनि युपी जसले जित्यो होइन त्यही नै सरकार बनाउन चाहिँ सक्षम हुन्छ भन्ने रहेछ क्या त्यहाँ पहिले पहिलेदेखि नै युपीलाई चाहिँ तपाईँको चाहिँ फोकस गरेकै हो अब तपाईँको चाहिँ अब पहिले इन्दिरा गान्धी पनि युपीबाटै जितेको हो अहिले पनि राहुल गान्धी युपीबाटै जितेको हो युपी त युपी हो तपाईँको चाहिँ अब अझ नजिकै भयो नेपालको बोर्डर नजिकै रायबरेलीबाट हाम्रो उसको महाकालीको नजिक छ कि त्यो कञ्चनपुरबाट करिब 2 घन्टामै पुगिन्छ त्यहाँ 2.5 घन्टा रायबरेली है रायबरेली जे होस् युपीको प्रभाव चाहिँ पर्दो रहेछ क्या अब त्यो पर्छ अब भारतको कुरा नगरौँ नेपालको कुरा गरौँ है नेपालमा चाहिँ कसरी चाहिँ अब होइन अनि सुन न त्यति त्यति एउटा त्यो सडकको फुटपाथ बढाउन खोज्दाखेरि बालेनमाथि यत्रो अट्याक किन सर क्या त्यो के बालेनले जिद्दी गरेका हुन् कि तपाईँलाई के लाग्छ सडक विभागले जिद्दी गरेको अब यो चाहिँ के छ भने तपाईँको हेर्नुहोस् बालेनले गरेको काम सडक फुटपाथ बढाउनु पर्छ भन्ने कुरामा म सहमत छु बुझ्नुभयो नि किनभने फुटपाथ वास्तवमा सानै छ 3 फुट छ कहीँ है कहीँ 4 फुट छ 5 फुट बडो मुस्किलले छ है 5 फुट 6 फुट अलिक मुस्किल छ तर त्यसले गर्दा फुटपाथ बढाउनु पर्छ भन्ने कुरामा त म सहमत छु तर फुटपाथ बढाउनखेरि चाहिँ नि सहमतिमा सडक विभागसँग या मतलब सेन्ट्रल गभर्मेन्टसँग सहमति गरेर गरे हामी बिच हुन्थ्यो अब नगर्दा चाहिँ नि अब यो हङ्गामा भयो यसको मतलब अराजकता उसले नमान्ने उसले उसलाई नमान्ने होइन अब के बालेनको चाहिँ अधिकार कति त्यो कुरो आफ्नो अधिकार आफूले पनि त जान्नु पऱ्यो नि है यसको यसको एउटा छ नि अब नियममै यो समस्या हो जस्तो लाग्छ जस्तो बालेनले पिच गरेको बाटो होइन खानेपानीको त्यो मूल फुटेर त्यहीँ उयो थापा गाउँमा बक बक मूल फुटेर सबै बिग्रिएको छ देख्नु भएको छ होइन अनि बालेनले पिच गर्दैछन्
त्यो विद्युत प्राधिकरणले खन्दैछ उता पर्तिर, त्यो समन्वय नभएर त्यो यो समन्वय गराउन सक्ने केही छ त? समन्वय गराउन सक्ने चाहिँ क्षमता सेन्ट्रल गभर्मेन्टमा हुनु पर्ने, त्यो सेन्ट्रल गभर्मेन्ट नै मतलब त्यस्तै छ त अहिले, सबै भ्रष्टहरूको चाहिँ समूह छ गर्नुहुन्छ कि? अनि ऊ त्यहाँनिर नजिक त्यो युएन पार्क नजिक चाहिँ पिच गरेछ पोल चाहिँ बिच बाटोमा हेर्नुहोस् त, त्यस्तो धेरै कुरा छ हेर्नु, अहिलेदेखि होइन पहिलेदेखि त्यस्तो छ। अब यसलाई चाहिँ मतलब के हो भने वास्तवमा मिलाउनुको लागि सबै संयन्त्र सक्षम हुनु पऱ्यो, सबै संयन्त्र त्यतिकै तदारुकता साथ देशको हितमा मतलब के भने उभिनु पऱ्यो, पैसा मतलब के भने खानेपानीको पैसा खर्च हो भने सडक विभागले भन्नु पऱ्यो मेरै खर्च भयो यसलाई चाहिँ मतलब के भने रोक्नुपर्छ भन्ने सडकले सोच्नु पऱ्यो भन्नेको मतलब देशको एक रुपियाँ पनि खर्च हुन्छ नि यो मेरो खर्च भएको यसलाई चाहिँ रोक्नुपर्छ भन्ने भावना भयो भने त्यो सबै कुरा मिल्छ। होइन भने सनकमा आएर एउटा चाहिँ एकतिर फोडिदिने अर्कोले अर्कोतिर फोडिदिने फेरि अर्कोले अर्कोतिर आएर बनाइदिने त्यो चाहिँ राम्रो भएन। र मेरो चाहिँ के भने के अरे फुटपाथ बढाउनेमा मेरो पूर्ण रूपमा चाहिँ समर्थन छ बालिनको केसमा, तर उसले गर्ने प्रक्रिया चाहिँ नि कुरो नपुगेको हुनाले उसले जबरजस्ती गरेको हुनाले होइन एकछिन त्यो पनि भन्न मिल्छ र भने जबरजस्ती भन्न मिल्छ र हेर्नुहोस् न देशको प्रधान सेनापतिले के भन्छन् भने फास्ट ट्र्याक बनाउँदाखेरि एउटा रुख काट्न 4 वर्ष लाग्यो भन्छन्, अनि 4 वर्षसम्म उनी समन्वय के भन्छ योसँग चाहिँ के मैले अनुमति लिनुपर्छ भनेर कुरिरहने त त्यो त 4 वर्षसम्म उनको टर्म सिद्धिन्छ ठिक छ तपाईँको। अब समिति त्यही किसिम बनाउनु पऱ्यो जस्तो ट्र्याक फास्ट ट्र्याकको लागि समिति बनाउँदाखेरि वन स्थानीय प्रशासन वन त्यसपछि तपाईँको चाहिँ नि अन्य प्राकृतिक चाहिँ नि स्रोत साधनलाई सञ्चालन गर्ने मतलब यी निकायहरू एक हुनु पर्थ्यो नि त, एक भएर मिटिङ गरेर चाहिँ उनीहरूलाई हाई अथोरिटी हर हाई पावर दिएर कहाँ काट्नुपर्छ के गर्नुपर्छ एट ए टाइम निर्णय गर्ने क्षम उपत्य अधिकार पनि दिनुपर्छ नि। एउटा रुख काट्दा चाहिँ तपाईँको वन मन्त्रालय चाहिँ के आउन वन विभागबाट चाहिँ सिफारिस हुँदै हुँदै वन मन्त्रालय आउनु खै महिना लाग्छ अनि त्यो विषयमा त कुरा भएको स्पेसल पर्पज भेहिकल बनाउने भनेर, तर अब फेरि त्यहाँ कमिसनको कुरा मिल्दैन भनेर कसले मानेन त्यो कुरा थाहा छैन, तर त्यति बेला स्पेसल पर्पज भेहिकल बनाउने फास्ट ट्र्याकमै काम गर्ने भन्ने कुरा भएको थियो, अब कहाँ गयो त्यो थाहा छैन। तर एटलिस्ट होइन यो सहरको विषयमा चाहिँ केन्द्रीय सरकार नै सर्वेसर्वा जस्तो ठान्थ्यो होइन, तर बालेनले त्यसलाई रोक चाहिँ लगाइदियो भने त ब्रेक चाहिँ लगाइदियो, तिमीहरूको पनि लिमिटेसन छ है भन्ने कुरा त लगाइदियो होइन, सबैको लिमिटेसन चाहिँ छ त्यो कुरो बालेनले नै बुझ्नुपर्छ केन्द्र सरकारले त्यो त बालनको पनि केही लिमिटेसन छ होइन, तर केन्द्र सरकारको पनि केही लिमिटेसन छ होइन, पावर सेयरिङ बराबर हो भन्ने कुरा उनले देखाइदिए, त्यो कुरो दुवैले बुझ्नु पऱ्यो। यो प्रदेश सरकार त कहाँ हराउँछ भने क्या यो बिचमा प्रदेश सरकारको त फङ्सनै छैन नि, उनीहरूलाई खारिज गर्ने होइन, खारिज गर्ने भने मैले त पहिले 72 सालको संविधानै खारिज गर्ने पर्छ, यिनीहरूको त कहीँ कतै केही भूमिकै देखेन त छैन, हामी त चुप लाग्छ, तर बजेट चाहिँ फेरि झ्याम झ्याम हुँदो रहेछ आमै नभन्ने मात्रै रहेछ नि त, आफ्नो मान्छेलाई चाहिँ झ्याम झ्याम जाँदो रहेछ बजेट यसरी तपाईँको चाहिँ अब पुनले चाहिँ नि सब माओवादी केन्द्रित बजेट दियो भनेर चाहिँ अहिले विरोध भइरहेछ नि, रासोपाले पनि विरोध गरिसक्यो, काङ्ग्रेसले त विरोध गर्ने नै हो होइन, तपाईँको चाहिँ मतलब अरूले पनि विरोध गरिरहेका छन्, हुँदाहुँदा एमाले नै बोलिसक्यो अहिले त आफै सरकार भएर, त्यही त केपीओले भन्छन् नि खाना जन्मेकाहरू हो खाओ भन्थे होइन कसलाई भनेर रहेछ भनेको अहिले प्रश्न भएन उनी आफै रहेछन्। हस् थ्याङ्क यू भेरी मच।